आज म बहुत दिन बाद ब्लग बनाउँदै जाँदैछु किनकि हामी अब सिलगढीमा सिफ्ट भए देहरादुनबाट फाइनली अनि यति महिना मैले ब्लग बनाउँदैन म बिजी थिएँ घर सेटल हुनेमा। त आज हामी टाइम निकालेर एक जग्गा घुम्न आएको छु। यो जग्गाको नाम के अरे? टिपु खोला। सुन्नेमा अजिब लाग्छ नेपालीहरूलाई तर त्यही नाम हो TIPU खोला। आज मसित मेरो भदैनी पनि छ, मेरो दादाको छोरी जानवी। हेलो भन्दा सबैलाई। अनिरुद्ध युग पनि छ मेरो भान्जा। बाई किन भनेको हाई भन। अनि यो दिल्लीमा बसेको हुनाले यसलाई यति नेपाली आन्न बिस्कुट माग्दैछ जानवीले। लो खाऊ बिस्कुट। अनि यहाँ हाम्रो हिरो हुनुहुन्छ। हेलो गाइस, वेलकम टु आवर च्यानल। अनि हिरोको छोरा सानो हिरो। अनि म हजुरलाई रस्ताहरू देखान्छु गाइस। अनि यस्तो छ रस्ता पुग्न आएको हामी। हाम्रो घरबाट बस हाम्रो घरबाट बस यो जग्गा कति 30 मिनट्सको दूर थियो। त हामीले नि युट्युबमा हेरेर आएको। अब म हजुरलाई जग्गा देखान्छु, हेर्नु गाइस। के भयो? म हजुरहरूलाई जग्गा देखाउँदैछु, हेर्नु कस्तो जग्गा छ। हाम्रो घरबाट यो जग्गा कति मिनट 30 मिनट्सको दूर थियो। अनि शीतल छ, हेर्नु यस्तो छ घुस्ने त्यहाँ। अनि ब्लगमा देखेको थिएँ मैले यहाँ हात्ती हिरण बान्दरहरू जू जस्तै के थियो। युट्युबमा हाल्दै थियो मान्छेले, त्यही हेरेर आएको। हामी पनि नानीहरूलाई हल्का घुमाइदिउँ भनेर, किनभने आज मे डेको छुट्टी थियो, लेबर डे समथिङको छुट्टी थियो नानीहरूलाई। त रिफ्रेसमेन्टको लागि हल्का घुमाउनु लिएको। फर्स्ट टाइम अब हामी सिलगढीमा बसेको 2 महिना 3 महिना भयो। त फर्स्ट टाइम हामी सिलगढीमा बाहिर निस्किँदैछु कतै जाने। अब हेरौँ कस्तो हुन्छ यो जग्गा। त हजुरहरू सिनेरी हेर्नु। हामी यहाँ पुग्न आँटेको छु। अनि यहाँ हल्का फोटोसुटहरू गर्छु किनभने जग्गा बहुत रमाइलो छ। यस्तो छ जानवी हाई भन। अनिरुद्ध गाइस कति राम्रो जग्गा छ यो, ग्रिनरी। एन्ट्री कति लियो? 10 रुपियाँको एन्ट्री होला गाइस। अनि त्यहाँबाट 3 किलोमिटर भित्र जानुपर्छ। अनि यो बाटोबाट भित्र त गाइस हामी पुगे। यही हो त्यो जग्गा। लेट मी सो यु। यस्तो रहेछ खोला भनेकै। जहाँ खाने जग्गाहरू छ, यहाँ पुरा पिकनिक स्पोट टाइपको रहेछ। पार्किङ पनि गाडी भिड छ। आज छुट्टी भएर सबैजना चाहिँ गाडी रहेछ। त यही हो हामी आएको जग्गा। हेरौँ गाइस, अझै म भिडियोमा हाल्छु के छ खानेकुराहरू के पाइन्छ यहाँ। मैले भिडियोमा पनि देखेको थिएँ युट्युबमा, कति राम्रो खानेकुरा टेस्टी खानेकुराहरू थियो। सो लेट्स गो एन्ड एक्सप्लोर। टिपु खोला गरे नाम चाहिँ। आगे गयो गाडी पार्क गर्न। म चाहिँ यहाँ पछि भिडियो बनाउँदै हिँडेछु। पुरा प्याक छ। हामीले लन्च गरेर केही लन्च गरेर आएको छैन। आज यहीँ लन्च गर्ने हो। हेरौँ के छ खाना पनि देखान्छु म। गाइस यिनीहरू पनि आयो। अविरल जानवी यहाँ हेर जानवी। अनिरुद्ध युग यहाँ हेर। यहाँ अविरल सबसे छपडी हाम्रो अविरल भन्छ चप्पलमा। डर लाग्छ बान्दरले यस्तो भिड छ गाइस। हात यसरी पक्र्छ नजिस्काऊ है टोक्ला। यस्तो भिड छ आज छुट्टी भएर होला। अनिरुद्ध नजिस्काऊ मङ्कीलाई टोक्न आला। यस्तो भिड छ हेर। त्यहाँ के घुम्ने जग्गा छ जाने? खाम कुच्ने मासु भात खानेकुराहरू सेकुवा यस्तो पाइन्छ। भातको अर्डर गर्नुपर्छ अरे पहिला। अर्डर गरौँ। चिकन सेकुवा
यसरी पाइन्छ टाइम लाग्छ अरे एक प्लेट मागेको हामीले जानवीले खान्छु भनेर टाइम लाग्छ अरे यहाँ त ओपन छ गाइस हल्का रमाइलो सब हुँदैछ अब यहाँ आएर मुन्नालाई बियर खान मन लाग्यो होला के भन्छ मन लाग्यो मन त लाग्यो ड्रिङ्क एन्ड ड्राइभ खाना खाइसक्नु अविरललाई भोक लागिसकेको छ त्यहाँ हाम्रो लन्च पनि टाइम कट्यो हामीले बस्ने जग्गै पाएको छैन खोजिरहेछु बस्ने जग्गा पायो भने बल्ल खान्छु हामी कोही जग्गा साह्रै प्याक छ यहाँ हो म खान्छु तोम्बा खाएर अब चोम्बा हुने हो बस्ने जग्गै छैन हामीहरूको लागि गाइस हामी खोजिरहेछु नानीहरू लिएर यस्तो प्याक छ खाने जग्गै भेटेको छैन हामीले खानेकुरा त दामी छ यहाँ सेकुवा मासु भात तोम्बा रक्सी सबै पाउँदो रहेछ तर जग्गै छैन गाइस बस्ने पुरा प्याक छ कोही उठ्नै खोज्दैन अब हामी खोज्छौँ आऊ यता खोजौँ यहाँ लोटरी पनि खेलाइँदैछ दादाहरूले 1 करोड जित्तिन्छ लोटरी पायो भने मोमो ला हामीले चिकन भिडियो बनाएर हाल्छु ल गाइस यहाँको नजारा तपाईँलाई देखाइदिन्छु ल एक क्यामेरा त यहाँ छैन हेलो गाइस म यहाँ आएको छु टिम्पू खोलामा र यहाँ मेरो भाइ पनि छ मेरो भाइले अहिले टोइलेट गर्दैछ त्यही भएर खानु सक्दैन गाइस अब हामी खानापिना गरे अब हामी यताउता डुल्दैछु यस्तो फोटो खिच्ने जग्गा छ आयो भने जानवीलाई फोटो खिच्न छ अरे यहाँ त हामी यहाँ माथि जाँदैछु तर नानीको लागि डेन्जरै छ हेरौँ कस्तो छ माथि गएर भ्यू हेर्नुपर्छ यहाँ फोटोहरू खिच्नको लागि मगर ड्रेसहरू एभाइलेबल छ गाइस माथिबाट भ्यू यस्तो छ अब हामी यहाँबाट उत्रिँदैछौँ अब जानुपर्छ होला हल्का गरम हुन लाग्यो बाबाको पावर दुईटा छोरा बोकेर नानीको लागि अलिक सेफ थिएन त्यही भएर हामी गइहालेको माथिबाट अब म खोला देखान्छु यो खोलाको नाममै यो जग्गा हो त्यो खोला टिपु खोला भनेको त्यही रहेछ अनि त्यो खोला बढ्छ अरे अलिक दिनमा किनभने अहिले हल्का पानी कमै परेछ त्यही भएर अनि यहाँ घुम्न आउनुहुन्छ भने यहाँ मगर ड्रेस गुरुङ ड्रेस नेपाली ड्रेस सबै छ यहाँ फोटोसुटहरू पनि हुँदो रहेछ फोटोहरू खिच्ने जग्गा राम्रो छ फोटोहरू पनि दामी हाल्दो रहेछ यो गाछीहरूले गर्दा के राम्रो जग्गा छ यहाँ पानीमा खेल्न लाग्यो जानवी मजा आयो इन्जोय भयो युगले मछली भन्दैछ युगलाई नेपाली बोल्न आएन नि त दिल्लीमा जन्मेको त्यही भएर नुहाउन अनि र तिम्रो चड्डी देख्यो सबैजना यहाँ पानी खेल्न थाल्यो मैले त्यो जुत्ता लगाएर झ्याउ लाग्यो जान जुत्ता खोल्नको लागि अविरलको फेभरेट पानी हो खेल्नेमा पानी खेल्नेमै बिजी छ त्यो त्यसलाई अब पानी देख्यो भने केही चाहिन्न त गाइस यिनीहरू सब भिजेलु चुप्पै भयो भिजेर पानी खेलेर त अब हामी वापस जाँदैछु कपडा त लिएर आएको छु एक्स्ट्रा मलाई थाहा थियो यस्तै हुन्छ भनेर त अब हामी जाँदैछु
अनि अविरल त नाङ्गै छ अगाडि यसलाई देखायो भने भिडियोमा उत्यो हुन्छ कि ब्लग त्यही भएर हाल्न हुन्न त अब हामी जाँदैछु गाइस हजुरहरू पनि आन सक्नुहुन्छ यो जग्गाको नाम टिपु खोला हो अनि आएर इन्जोय गर्न सक्नुहुन्छ मजाको छ कपल्सको लागि फ्यामिलीको लागि कोही पनि आन सक्छ मजा छ खानेकुराहरू पनि सबै नेपाली खानेकुरा छ नेपाली सेलरोटी चटपटे सेकुवा भुटुवा सबै छ टेस्टी खाना चाहिँ हामीले त पेटभरि खाएँ मजाले त गाइस अब हामी जाँदैछु म गएर ब्लग एडिट गर्छु हाल्छु त प्लिज लाइक सेयर एन्ड सब्सक्राइब बनाइराख्छु अलिअलि भिडियो टाइम पायो भने दुईवटा नानीले गर्दा टाइमै पाएन नै त ब्लग बनाउन त मन हुन्छ मेरो ओके बाई आजको लागि यति नै